नमस्कार, एभिन्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्यूज आर्ट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्यूज आर्ट देशमा आजलाई आउनुहोस् सुरु गरौं। पूर्व पश्चिम राजमार्ग मुलुकको यातायात मेरुदण्ड मानिन्छ। दिनहुँ हजारौं यातायात गुड्छन्। मुलुकको विकासको आधार बनेको यस राजमार्ग अन्तर्गत रहेको 3 नम्बर पुल अहिले जीर्ण बनेको छ। सम्बन्धित तथा सरकारवाला निकायको व्यवस्थाको कारण असुरक्षित बन्दै गएको 12 को 3 नम्बर पुल उच्च जोखिममा परेको छ। 12 को महेन्द्र राजमार्ग अन्तर्गत पथलैया हेटौडा सड़क खण्ड स्थित अम्लेखगंजमा पर्ने 3 नम्बर पुल उच्च जोखिममा परेको हो। 3 वर्ष अघि भासिएको पुल अहिलेसम्म पनि जस्ताको त्यस्तै छ। समयमै मर्मत हुन नसक्दा पुलको बेरिङ कोटका छडहरू देखिएर कच्ची सड़कमा जस्तै ठूला ठूला खाल्डाखुल्डी भएपछि दैनिक सयौं सवारी साधनहरूले शास्ति भोग्न बाध्य भएका छन्। भक्तपुरमा 1.25 लाख चैत्य बनाउने धार्मिक पर्व गुलाधल धुमधामका साथ मनाउने तयारी गरिएको छ। रफत संचार क्लबमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा गुलाधल व्यवस्थापन समितिले गुला पर्वका लागि सम्पूर्ण तयारी भइसकेको जानकारी दिएको हो। कार्यक्रममा समितिका सचिव रामकृष्ण मानन्दले गुला पर्व बुद्ध धर्मावलम्बी नेवारहरूको मात्र नभएर सम्पूर्ण नेपालीहरूको ऐतिहासिक पर्व रहेको जानकारी दिए। उनले गुला पर्व मनाउनका लागि आर्थिक अभाव रहे तापनि मानन्दर समुदायको सहयोगबाट यो पर्वलाई सम्पन्न गर्न थालिएको जानकारी दिए। 1 महिने गुला पर्वमा उपत्यका लगायत आसपासका चैत्य र बिहारका साथै बौद्ध र हिन्दू धार्मिक तीर्थ स्थलहरूको परिक्रमा गरी ढल बनाएको घरमा विसर्जन गरिने चलन रहेको समेत मानन्दरले बताए। वीरगंजका व्यवसायीहरूले भारतको कोलकाता बन्दरगाह हुँदै तेस्रो मुलुकबाट माल सामान नेपाल आयात गर्दा 800 करोड नेपाली रूपियाँ विलम्ब शुल्क तिरिएको बताएका छन्। वीरगंज उद्योग वाणिज्य संघ र हल्दिया डट कम्प्लेक्सले संयुक्त रूपमा वीरगंजमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा संघका पूर्व अध्यक्ष प्रदीप केडियाले कोलकाताबाट माल सामान मगाउँदा अर्बौंको खाटामाथि प्रकाश पारेका थिए। तेस्रो मुलुकबाट आयातित माल सामान मध्य 65% वीरगंज नाकाबाट नेपाल भित्रिने र त्यसमा पनि ड्राई पोर्टबाट आयात गरिने माल वस्तुमा सिपिङ लाइन कम्पनी तथा भारतीय रेलवे कम्पनीको भगनी संस्था कनकरको साझेदार हिमालयन टर्मिनलले व्यवसायीहरूलाई मनपरी ढंगले लुटेको व्यवसायीहरूले आरोप लगाए। 35 बीपी स्मृति दिवसको अवसर पारेर इटहरी 1 र 17 नम्बर वडाका मुसहर समुदायलाई नेपाली काँग्रेस 2 नम्बर क्षेत्रीय समितिले शुक्रबार मुसहर बस्तीमा झूल वितरण गरेको छ। आर्थिक अवस्था कमजोर भएका वडा नम्बर 1 का मुसहर बस्तीका करिब 125 घर तथा वडा नम्बर 17 का 25 घर परिवारलाई झूल वितरण गरिएको हो। नेपाली काँग्रेसका क्षेत्रीय सभापति मणिराम श्रेष्ठ, महासमिति सदस्य राजीव ढुङ्गाना, नगर विकास समितिका अध्यक्ष दिलकुमार वन लगायतले झूल वितरण गरेको बताए। बीपीको 35 स्मृति दिवसको अवसर पारेर झूल वितरण गरिएको क्षेत्रीय सचिव रमेश पोखरेलले जानकारी दिए। विशेष गरी गर्मी महिनामा डेंगूको संक्रमण देखिने भएकोले आर्थिक अवस्था कमजोर भएका मुसहर बस्तीका मानिसहरूलाई झूल वितरण गरिएको क्षेत्रीय सभापति मणिराम श्रेष्ठले बताए। कार्यक्रममा क्षेत्रीय सभापति मणिराम श्रेष्ठ, नगर विकास समितिका अध्यक्ष दिलकुमार वन लगायतले बोलेका थिए। इलामको गाक्रे भन्ज्याङ जितपुर नवमी सिद्धिथुका सोया चिसा पानी सोमबारे सड़कको स्तर उन्नतिको काम समयमा नसकिदा यात्रुवाहक सवारी साधन सञ्चालन बन्द भएको छ। इलामे बाटामा सवारी साधन सञ्चालन गर्न असहज भएपछि यातायात व्यवसायीले 3 हप्ता यतादेखि यात्रुवाहक ट्याक्सी सञ्चालन गर्न बन्द गरेका छन्। सवारी साधन बन्द भएपछि स्थानीय यात्रु हिँडेरै गन्तव्यमा पुग्न बाध्य भएका छन्। बनाउँदै गरेको सड़क हिल्लामे छ। सड़कमै मान्छे खाल्डा खुल्डी कतै बनाउँदै गरेको सड़कको नाली बरसातको पानीले भत्काउन थालेका छन्। सड़क समयमा नसकिँदा सदरमुकाम इलाम बजार हिँडेर पुग्नु पर्ने बाध्यता छ। अचानक बिरामी परे डोली र स्ट्रेचरको भर पर्नु परेको छ। झापाका लागि स्थानीयवासीको फास्ट ट्र्याकको रूपमा परिचित यो सड़क बन्द भएपछि इलाम बजार हुँदै झापा पुग्नुको कुनै विकल्प छैन। झण्डै 1 दशक अघिबाट कच्ची सड़क भए पनि सबै सिजन यात्रुवाहक ट्याक्सी सञ्चालन हुँदै आएको यो सड़क खण्डमा यो वर्ष यात्रुवाहक सवारी साधन बाटोकै कारण बन्द भएको स्थानीयवासीको भनाइ छ।
भूकम्पले छेदविच्छेद बनेको काभ्रेको नमोबुद्ध नगरपालिका मथुरा पार्टीको जनकल्याण माध्यमिक विद्यालयलाई सहयोगी हातहरू आएपछि अहिले विद्यार्थीहरू ढुक्कसाथ पक्की भवनमा बसेर पठन पाठन गरिरहेका छन्। कुल 66 लाखको लागतमा बनेको 4 कोठे पक्की भवन बेंगलोर केयर फर नेपाल नामक संस्थाले बनाइदिएको हो। कुल 200 विद्यार्थी रहेको उक्त विद्यालयमा भवनको अभावमा विद्यार्थीहरू पालमुनि बसेर पढ्ने गरेको स्कूलकी प्रधानाध्यापक लक्ष्मी अधिकारीले जानकारी दिइन्। उक्त भवन एक कार्यक्रम आयोजना गरी व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको छ। अञ्चल प्रहरी कार्यालय नारायणी वीरगंजद्वारा आयोजित आकस्मिक रक्तदान कार्यक्रममा 8 महिला सहित 105 जनाले रक्तदान गरेका छन्। टिपडेवाला धर्मशालामा आयोजित कार्यक्रममा पर्सा प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक चक्रराज जोशीको संयोजकत्व र अञ्चल प्रहरी कार्यालय नारायणी वीरगंजका प्रहरी वरिष्ठ उपरीक्षक सूर्य प्रसाद उपाध्यायको प्रमुख आतिथ्यमा सम्पन्न भएको रक्त संचार केन्द्र वीरगंजका प्राविधिक धीरेन्द्र झाले बताए। कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी पर्साका सभापति फुल मोहम्मद मिया, प्रहरी उपरीक्षक सुदीप गिरी लगायतको सहभागिता रहेको थियो। नेपाल सरकारले पाइलट प्रोजेक्टका रूपमा शुरू गरेको बाल पोषण भत्ताको रौतहटमा दुरूपयोग भएको छ। सरकारले गरिबीको सूचाङ्कमा अति पछाडि परेका 3 जिल्ला अछाम, रौतहट र बझाङका बाल बालिकालाई बाल पोषण भत्ता वितरण गरिरहेको छ। नेपाल सरकारको यस कार्यक्रम अन्तर्गत 3 जिल्लामा सबैभन्दा बढ़ी रौतहटका करिब 65,000 बाल बालिकाले मासिक 400 का दरले पोषण भत्ता पाउने लक्ष्य रहेको थियो। रकमको दुरूपयोग गर्दै गाउँपालिकाका सचिवहरूले वितरण गर्नुपर्ने रकम भन्दा कम रकम दिएर पूरा रकमको कागज भरपाई गराएका छन्। बाल पोषण भत्ताको रकम हिनामिना गरेको आरोपमा रौतहटको स्नात गाउँपालिका वडा नम्बर 4 मठियाको सचिवलाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। सरकारले उपलब्ध गराएको 6 महिनाको कुल 2400 रकम नगद वितरण गर्नुपर्नेमा सचिव राजदेव रामले चैत्रदेखि असार महिनासम्मको 1600 रकम दिएर माघ र फागुनको भरपाई देखाएर दुवै कागजमा क्रमशः 1600 र 800 रूपियाँ बुझेको भन्दै अभिभावकलाई ल्याप्चे लगाउन लगाएका थिए। दाङ जिल्लामा यसपटक निकै ढिलो गरी रोपाई भएको छ। देउखुरी उपत्यका अधिकांश क्षेत्रमा र सिंचाई पुगेका क्षेत्रमा धान लगाइसकिएको भए पनि दाङ उपत्यका सहित आकाशे पानीको भरमा खेती हुने क्षेत्रको जमिन बाँझै रहेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। यस वर्ष असार महिनामा केही वर्षा भए पनि पछिल्लो समय वर्षा नभएपछि खोलाहरूमा पानीको मात्रा कम भएको छ। जिल्लामा यस वर्ष 40% मात्रै धान खेती भएको कृषि कार्यालयले जानकारी दिएको छ। दाङमा अघिल्लो वर्ष यही समयसम्म 60% रोपाई सम्पन्न भइसकेको थियो। ढिलो खेती गर्ने जातको बिउ लगाएर साउन महिनाभर धान लगाए पनि उत्पादनमा खासै असर नपर्ने कृषि कार्यालयको भनाइ छ। दाङमा करिब 38,000 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। 2 वर्ष अघि गएको भूकम्पले विद्यालय भवनमा क्षति पुगेपछि मकवानपुरको उत्तरी क्षेत्रमा रहेको महाचुनी उच्च माविका विद्यार्थी कष्टकर अध्यापनमा रहेका छन्। 2 वर्ष अघि भूकम्पका कारण विद्यालय भवन भत्किएपछि विद्यार्थी लामो समयदेखि कष्टकर रूपमा अध्ययन गरिरहेका छन्। विद्यालयमा रहेका राणाकालीन भवन भग्नावशेषमा परिणत भएपछि विद्यार्थी विद्यालय आउन समेत कम भएको विद्यालयले जनाएको छ। उत्तरी मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 खड्बुमा रहेको महाचुनी उच्च माध्यमिक विद्यालयको भएका सबै कोठा काम नलाग्ने अवस्थामा पुगेपछि अहिले अध्यापन राम्रोसँग हुन नसकेको विद्यालयका प्रधानाध्यापक बद्री प्रसाद सञ्जेलले बताए। विद्यालय भवन क्षति भएपछि जसोतसो 4 कोठा निर्माण गरी विद्यालय सञ्चालन गए पनि अहिलेसम्म व्यवस्थापन हुन नसक्दा समस्या भएको बताए। जिल्ला प्रहरी कार्यालय पर्साले विभिन्न समयमा बरामद गरेको लागु औषध तथा पक्राउ गरेको सम्बन्धित व्यक्तिहरूलाई शुक्रबार सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्सामा आयोजित पत्रकार सम्मेलनमा पर्साका प्रहरी परीक्षक सुजित गिरीले पर्सा प्रहरीले लागु औषध डाइजो पाम, फेनार गन, नर्फिन सहित वीरगंज महानगरपालिका वडा नम्बर 10 आदर्श नगर चोकबाट पक्राउ परेका भारत बिहार पश्चिमी चम्पारण चनपटिया बस्ने 23 वर्षीय प्रमिला देवीलाई सार्वजनिक गरेको छ। यसै गरी नक्कली लाइसेन्स बनाउने गिरोहका 2 जना व्यक्तिलाई पर्सा प्रहरीले पक्राउ गरेको छ। यसरी नै सर्वसाधारणलाई झारफुकको बहानामा विभिन्न प्रलोभनमा पारी ललाई फकाई सुनचाँदी तथा नगद ठग्ने 4 जना भारतीय व्यक्तिलाई पर्सा प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। अन्तर्राष्ट्रिय शैक्षिक अनुभव गराउने उद्देश्यले 3 जना विद्यार्थीहरूलाई थाइल्याण्ड र बेलायतको भ्रमणमा लैजाने भएको छ। सम्पूर्ण खर्च मेरील्याण्ड कलेजले बेहोर्दै 3 जना विद्यार्थीहरूलाई वैदेशिक भ्रमणमा लैजान लागि हो। वैदेशिक भ्रमणका लागि ऋषिका कोठारी नवीन कार्की, बेलायतका लागि छनौट भएका हुन् भने केसीका लक्ष्मी थापा,
थाइल्याण्डका लागि छानिएकी हुन्। विश्वविद्यालय च्याम्बर अफ ओल्भरह्याम्पटन, थाई विश्वविद्यालय च्याम्बर अफ कमर्स र मेरिल्याण्ड कलेजले सम्पूर्ण आर्थिक दायित्व लिएको समेत जनाएको छ। विद्यार्थीहरू भ्रमणको लागि अगस्त महिनामा जानेछन्। विद्यार्थीहरूले बेलायतमा रहँदा युनिभर्सिटी अफ ओल्भरह्याम्पटनमा एक सातासम्म अध्ययन गर्ने र अन्य देशबाट छनौट भएर आएका विद्यार्थीहरूबीच सांस्कृतिक कार्यक्रममा सहभागी भई नेपालको गौरव बढाउने कलेजले अपेक्षा लिएको छ। चितौनको भरतपुर महानगरपालिकाको मुख्य बजार क्षेत्रमै पानीको उचित निकास नहुँदा वर्षातको समयमा मुख्य सड़क नै जलमग्न हुने गरेको छ। नारायणगढ़ बजारमा 20 वर्ष अगाडि बनेको ढलमै आज पनि निर्भर रहनु परेका कारण पानीको निकास हुन नसकेको हो, जसको कारण सामान्य पानी पर्दा पनि नारायणगढ़ क्षेत्र छेडभरमै जलमग्न अवस्था हुन्छ। अर्कोतर्फ भरतपुर तर्फ उकालो लागेपछि ढलको कुनै व्यवस्था नै छैन, जसकारण पानी सिधै मूल सड़कबाट बग्ने गर्छ। हिजो आज भइरहेको लथालिङ्ग पार्किङ र सोही समयमै परेको पानीका कारण कतिपय सवारीका साधनहरू पानीमै गाडिने नालीमा फस्ने क्रम अत्याधिक बढेको छ। छिटो समयमा नगरपालिकाबाट महानगरपालिकामा परिणत भएको भरतपुर महानगरको मुख्य बजार क्षेत्रमै पानी जमेर यस्तो स्थिति सिर्जना हुनु महानगरपालिकाको चरम लापरवाही हो भन्ने स्थानीयको गुनासो छ। भोजपुर जिल्लामा आर्थिक वर्ष 2071-72 तुलनामा आर्थिक वर्ष 2073-74 महिला हिंसाको घटनामा दोब्बरले वृद्धि आएको छ। जिल्लामा जबरजस्तीकरणी उद्योग, बहुविवाह लगायत घटनामा वृद्धि भएको हो। गत आर्थिक वर्ष 13 हिंसाका घटना घटेकोमा यस आर्थिक वर्षमा 27 विभिन्न खाले महिला हिंसाका घटना भएका छन्, जसमा सबैभन्दा बढी जबरजस्तीकरणीको घटना रहेको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको जबरजस्तीकरणीको संख्या 5 रहेकोमा यस आर्थिक वर्षमा 14 रहेको छ। यस्तै गत वर्ष बहुविवाह 1, जबरजस्तीकरणी उद्योग 3 रहेका छन् भने आर्थिक वर्ष 2073-74 बहुविवाह 5, जबरजस्तीकरणी उद्योग 8 रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै यस आर्थिक वर्षमा कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग 8-8, हात हतियार खर खजना 6, लागु औषध 1 र आत्महत्याको 9 घटना भएका छन्। जनकपुर अञ्चल अस्पतालको लापरवाहीका कारण एक बालकको मृत्यु भएपछि पीड़ित पक्षले अस्पतालमा तोडफोड गरेको छ। सो क्रममा एकजना नर्स घाइते भएकी छिन्। मृतक बालकका बुवालाई धनुषा प्रहरीले पक्राउ गरेको छ। धनुषाको मिथिला बिहारी गाउँपालिका 10 ठेराका कैलाश मण्डलका 13 वर्षका छोरा राजा मण्डलको अस्पतालको लापरवाहीले ज्यान गएको आफन्तको आरोप छ। बालकलाई 81 ज्वरो आएपछि बुधबार बिहान 9 जनकपुर अञ्चल अस्पतालमा उपचारको लागि लगिएको थियो। त्यसपछि चेक जाँच गरी डाक्टरले भर्नाका लागि बेड खाली नभएको भन्दै फर्काएका थिए। बालकको स्वास्थ्य अवस्था खराब भएपछि बेलुका 6 फेरि जनकपुर अञ्चल अस्पतालकै आकस्मिक कक्षमा भर्ना गराएपछि केही बेर पछि वार्डको बेडमा पठाएर उपचार शुरू गरिएको थियो। राति 9 बालकको स्वास्थ्य अवस्था झनै खराब हुन थालेपछि पनि अस्पतालको विशेषज्ञ चिकित्सकले उपचार नगरेको पीड़ित पक्षले आरोप लगाएका छन्। यता अस्पतालले भने बिरामीले स्वास्थ्य कर्मीको जानकारी बिना बाहिर लगेको र सोही क्रममा मृत्यु भएको दावी गरेको छ। देशको खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै, भोलि फेरि यही समयमा उपस्थित हुनेछौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।